कस्तो लागिरहेको छ अहिले? एकदम राम्रो लागिरहेको छ. एउटा कलाकारलाई यसरी ओपनिङ डेमै फिल्ममा सफल हुनु भनेको आई थिङ्क योभन्दा मिठो एउटा उपहार या आफ्नो पारिश्रमिक भन् यो फल छ नि जुन हामीले पायौँ, योभन्दा मिठो सायद केही पनि हुँदैन होला मेरो विचारमा. अलिकति इमोसनल त भएको थियो किनभने त्यति साह्रो ओपनिङ एक्सपेक्ट गरेको छैन. एक त फ्लाइडको माथि बिहान आज बिहान पानी पनि पर्दा थियो, क्लाउडी थियो, सो हामीले अब ओपनिङ सो हो ठिकै हुन्छ होला भनेर एकदम धेरै एक्सपेक्टेसन लिएर गएको थिएनौँ. तर जुन प्रकारको उपस्थिति थियो दर्शकको हलमा र जुन तरिकाले उहाँले माया गरिदिनु भयो, त्यो निस्केर आउँदाखेरि यति साह्रो ओभरवेल्म भयो म कि त्यो थम्न नसक्ने खालको भएको थियो. यस्तो धेरै माया, यति सम्मान, यति रेस्पेक्ट पाएको थियो, सो त्यसले गर्दा अलिकति भनौँ न खुसीको आँसमा थियो हुन त, तर त्यो ओभरवेल्म धेरै भएर एकदमै राम्रो छ. हामी बिहानदेखि हाउसहरू घुमिरहेको छौँ आज. अब अहिले गएर आफ्टरनुनबाट इभिनिङसम्म जाँदाखेरि चाहिँ अब मल्टिप्लेक्सको पनि बुकिङ्सहरू एकदम राम्रो भइरहेको छ अहिलेसम्म. अहिले भर्खर पनि फिल्म हेऱ्यौँ जयनेपालमा, सो राम्रो छ. इभिनिङमा कुमारीमा हेर्दैछौँ, जतिसक्दो दर्शकसँग इन्टरेक्सन गर्दै उहाँहरूसँग फिडब्याक लिन पाउँदाको जुन आनन्द आउँछ नि, त्यो आनन्द आई थिङ्क कसैले पनि भेट्न हुँदैन संसारमा. द्याट्स द बेस्ट फिलिङ. अन्त्यमा अब डेफिनेटली म एकदम धेरै आइनन्छ कतामा कुरा गरिरहेछु, तर दिस माई फिल्म आई एम भेरी एक्साइटेड र एकदम रमाइलो लागिरहेको छ. जति हामीले माया साथ पाइरहेको छौँ र यो निरन्तर यहाँले साथ दिइरहनुहुन्छ भन्ने एक्सपेक्टेसन छ. मलाई हल हलमा भेटाउनुहुन्छ, मलाई भेट्न मन छ भने यो होल विकेन्डमा हल हलमा आउनुहोस् होइन, मलाई देखिहाल्नुहुन्छ. बट थ्याङ्क यू सो मच एभ्रीवन फर सो मच लभ. थ्याङ्क यू. Get ready for a lot of fun and excitement. बिपानीलाई एकदमै बधाई छ, अहिले जताततै हाउसफुल भइरहेको छ. कस्तो लाग्यो अहिले? एकदमै एक वर्षको मेहनत एकदमै दर्शकले कस्तो गर्नु होला, दर्शक हाउसमा आउनुहुन्छ तर रेस्पोन्स कस्तो होला, हामीले उठाएको विषयवस्तु कस्तो होला भनेको एकदमै धेरै रेस्पोन्स पायौँ. एकदम थ्याङ्क यू सो मच लभी लभी दर्शक दर्शकहरू होइन एकदमै एकदमै धेरै हिजो रातभरि त निदाइमा होइन एकदमै कस्तो गाह्रो भयो, झसङ झसङ गरेर उठिरहेको सपनामा पनि एकदमै कोही दर्शक नभएको खालको सपना देखिरहेको थियो है. कस्तो डर लाग्यो, झसङ सपना उल्टो भयो र एकदमै दर्शकले माया गरेर यति यति राम्रो हामीलाई रेस्पोन्स दिनुभयो. अनि त्यसपछि हामीले उठाएको विषयवस्तु मन पराउनु भयो, त्यो चाहिँ एकदमै हामी एकदमै भाग्यमानी छौँ. र छ पाँच र एउटा नम्बर छको हाइटले गर्दा दर्शक हलसम्म आउनुहुन्थ्यो भन्नेमा चाहिँ विश्वास थियो. तर विषयवस्तुलाई कस्तो गर्नुहुन्छ होला, मन पराउनुहुन्छ कि मन पराउनु होला. अनि हाँसोको लेभल चाहिँ एकदमै हाई थियो किनभने एउटा नम्बर छभन्दा पनि एकदमै हाई हामीले स्क्रिप्टमै हामीले फिल्म चाहिँ लक गर्दाखेरि ल यो चाहिँ एकदमै राम्रो हाँस्ने चलचित्र बनाएको छ भनेर चाहिँ फिल गराएको थियौँ. त्यो फिल्ममा साकार पारिदिनु दर्शकहरूले आज पर्सनली एकदमै डेली डाइरेक्सनको एकदमै एकदमै धेरै चर्चा भएको छु. मेरो टिमले मलाई जुन पत्याएर मलाई अभिभावक दिएको थियो, म आज सक्सेस भएको फिल रहेको छ. छक्का पञ्चा हेर्नु होला हजुरहरूलाई, बोर गर्दैन हामी. दुई घन्टा पन्ध्र मिनट एकदमै धेरै इन्टरटेनमेन्ट अनि हाँसो अनि केही सन्देश पनि छ, त्यो सबै लिएर घर जानुहुन्छ अनि जस हामीलाई बोर माया गर्नुहुन्छ. सो टाइम निकालेर छक्का पञ्चा हेर्नु होला. जय छक्का पञ्चा. कस्तो लाग्यो मुभी एज अ अडियन्स भएर हेरेको आज होइन? एकदमै राम्रो.
सबैभन्दा मेन त म मुभी हेर्नेतिर भन्दा पनि एडियन्सहरूलाई हेर्नेतिर लाग्यो कि यति एक्साइटेड भयो हेर्नुभयो, यति हरेक डायलगमा हाँस्ने कि त्यहाँ एकछिन पनि नउठाउने जस्तो कि. सो मैले पहिला पनि इन्टरभ्यूहरूमा भनेको थिएँ होइन, त्यो भनेर तपाईँले एज अ प्रड्युसर राम्रो भन्नुभएको आफ्नो मुभी भन्ने क्वेसन थियो कि मैले एज अ अडियन्स भनेको थिएँ र म एकदम कन्फिडेन्ट थिएँ. त्यो बेला पनि जे भयो त्यही नै आजदेखि एकदम खुसी लागेको छ. मलाई चाहिँ सबैभन्दा मेन डायलग हो यसमा होइन, यति राम्रो राम्रो डायलग्सहरू छ कि एकछिन पनि कोही मान्छे त्यो हाँस्नुभयो हुन्छ नि मुखै दुख्छ त्यस्तो हाँस्नु छ कि. सबैभन्दा मेन उद्देश्य भनेको कति दर्शक आयो कि आयो भन्दा पनि आएको दर्शक सेटिस्फाइड भयो कि भएन भने चाहिँ मलाई चाहिँ त्यो इम्पोर्टेन्ट जस्तो लाग्छ. र त्यसमा जति पनि हेर्नु भएको छ सबै हाउस सबै हाउसफुल छ, त्यो हेरेको दर्शकहरूमा एकदमै सेटिस्फाइड भएर जानु भएको छ. सो एकदम खुसी लागेको छ. एकदमै छक्क पर्छ हेर्दाखेरि मान्छे छक्क पर्दै पर्दै हेर्नु भएको छ होइन, त्यस्तो राम्रो मुभी बनेको छ तपाईँहरूले पनि थाहा पाइसक्नु भएको छ, सायद मार्केटमा पनि तपाईँहरूलाई भइसकेको छ होला राम्रो मुभी बनेको छ भनेर. सो एज अ प्रड्युसर भन्नुपर्दा यस्तै खुसी तपाईँहरूलाई हरेक मुभीमा दिन सकौँ, अझ बढी बढी खुसी दिँदै जान सकौँ त्यही नै हो मैले भन्न चाहन्छु.